नमस्कार सबैजनालाई, वेलकम टु सुनिल बर्देवा युट्युब च्यानल। सबैलाई स्वागत छ र आज पनि हामी विशेष गरी तपाईँको लागि मादल लेसन लिएर उपस्थित भइसकेका छौँ। कृपया तपाईँले यदि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला है त। आज चाहिँ हामी विशेष गरी मादल लेसन लिएर आएका छौँ र धेरैजनाले चाहिँ हामीलाई भन्नुभएको छ कि मैले बजाएको जुन मादलको भिडियो थियो, मादलको साउन्ड थियो, चाहिँ एकदम भाइरल भएको थियो र त्यसको चाहिँ लेसन्सहरू राख्दिनँ न भन्नुभएको छ धेरैजनाले। त्यसरी गर्दाखेरि आजको लेसन चाहिँ विशेष गरी त्यही हामी मादलको ट्युन सिक्नेछौँ है त। र यसको लागि चाहिँ तपाईँहरूले पहिला सुरु बोल लेख्नुपर्ने हुन्छ। बोल चाहिँ तल डिस्क्रिप्सनमा हेर होला, डिस्क्रिप्सनमा लेखेको छ है, मजाले लेख्नु होला। र अब हामी सिक्न जाँदैछौँ मादलको लेसन। आहा, तपाईँहरूले पक्कै पनि बोल लेखिसक्नु भयो होला र अब चाहिँ म तपाईँहरूलाई त्यो जुन मादलको बिट छ त्यो बिट सिकाउनेछु। सुरुमा चाहिँ के छ भने तपाईँहरू पढ्नु होला, ताङ घिना घिना। ताङ घिना घिना बजाउनुको लागि ताङ यतापट्टि छ, ताङ घिना घिना, यो चाहिँ झ्याउरे तालमा छ। त्यसरी गर्दाखेरि ताङ घिना घिना, ताङ रेस्ट घिना घिना, यो एउटा प्याटर्न बुझ्नुभयो भने सबै लगभग आउँछ तपाईँलाई। ताङ घिना घिना, ताङ घिना घिना, ताङ घिना घिना, ताङ घिना घिना। यदि यो बोलहरू पनि गाह्रो भयो भने तपाईँलाई अगाडिको मादल बेसी हेर्नु होला है त। ताङ घिना घिना, सुरुको लाइनमा ताङ घिना घिना चारचोटि बजाउने। त्यसपछि दोस्रोमा छ धाङ घिना घिना। धाङ भनेको बहुत हामीले बजाउने यसरी, धाङ घिना घिना, धाङ घिना घिना, धाङ घिना घिना, धाङ घिना घिना है त। सुरुमा हेर्नुहोस् त, ताङ घिना घिना, ताङ घिना घिना, ताङ घिना घिना, ताङ घिना घिना। दोस्रोमा धाङ घिना घिना, धाङ घिना घिना, धाङ घिना घिना, धाङ घिना घिना। अब यो ताङमा चाहिँ जहिले पनि यो ख राख्यो भने चाहिँ अलि मजा आउँछ। ताङमा ख राख्यो भने चाहिँ मजाले पन्च पुग्छ क्या। सानोपट्टि छ, यतापट्टि ठुलो छ, तपाईँहरूले पक्कै पनि यो बोल टिप्न सक्नुहुन्छ है त। अब यो पछि चाहिँ के छ भने अब यो घिन्त खताङ छ है। अब घिन्त खताङ बजाउनुको लागि तपाईँले घिन ताङ ख ताङ, घिन रेस ताङ ख ताङ रेस, घिन रेस ताङ ख ताङ। अलिकति प्याटर्न फरक छ, अगाडिको ताङ घिना घिना, धाङ घिना घिना तपाईँहरू आइसकेको छ, अब घिन ता खताङ है। घिन रेस ताङ खताङ, घिन रेस ताङ खताङ, घिन ता खताङ, घिन ता खताङ, घिन ता खताङ। यसलाई चाहिँ चार सुरी बजाउनु है, घिन ता खताङ, घिन ता खताङ, घिन ता खताङ, घिन ता खताङ। यो चाहिँ यस्तो हुन्छ है त सुरुबाट। अनि त्यसपछि यो लाइन पछि ताङ ता खताङ, यो घिनको ठाउँमा ताङ राख्ने, ताङ ताङ खताङ, ताङ ताङ खताङ, ताङ ताङ खताङ। यता घिन राखेर बजाएको थियो, अब यतापट्टि ताङ राख्ने, ताङ ता खताङ, ताङ ता खताङ, ताङ ता खताङ, ताङ ता खताङ। सुरुबाट हेरौँ है, ताङ घिना घिना, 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 ताङ घिना आइयो। अब त्यो पछिको नाइ के छ, घिना ना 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 छ होइन, एउटै हातले पनि बजाउनु मिल्छ मैले, घिना ना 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 एक दुई तिन चार पाँच छ, एक दुई तिन चार पाँच छ, एक दुई तिन चार पाँच छ, यसरी नै बजाउनु मिल्छ। तर यसरी बजायो भने सजिलो, घिना ना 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 ना। पहिला सुरु यो जुन हातले घिन बजाइरहेको छ नि त्यो हातले घिना ना बजाउने, घिना ना, अनि त्यही हातलाई यतापट्टि लाने, ना ना ना, घिना ना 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 ना, यो चाहिँ सजिलो हुन्छ। घिना ना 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 गरे पनि भयो, घिना ना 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 गरे पनि भयो है त। जुन सजिलो लाग्छ त्यही गरौँ न, घिना ना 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 ना, घिना ना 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 भयो। अब फेरि घिना ना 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 ना, घिना ना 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 ना,
पहिला चाहिँ 4 मा थियो 1 2 3 4 1 2 3 मा छ 1 2 1 2 1 2 1 2 1 2 1 फेरि ओके म फेरि सिकाउन चाहन्छु घिनाना बडा अलिकति कन्फ्युज छ बोल हेरौं होला त्यहाँ लेखेको छ त्यसलाई चाहिँ दुई छोटी 1 2 3 4 1 2 3 4 बुझ्नु भयो नि 1 2 3 4 1 2 3 पार्टी अलिकति तपाईहरुले अलिकति गाह्रो हुन सक्छ कृपया ब्याक गर्दै गर्दै हेर्नु होला 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 Next lesson, Firi Lira Aunechu. Hasta, namaste, jai sangeet.